हेलो एभ्रीवान, नमस्ते। म दीपा, हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको इजी किचन रेसिपीमा मैले हजुरसँग सेयर गर्नको लागि एकदमै फटाफट, सजिलो, घरमा भएको थोरै सामग्रीबाट बनेर तयार हुने एकदमै इजी अनि स्वादिलो मुला र टमाटरको फत्के अचारको रेसिपी बनाएर सेयर गर्न लिएर आएकी छु। सुरु गरौँ यसलाई बनाउनको लागि। यो बनाउनको लागि मैले ग्यासको हिटलाई अन गरेर कराही तताउन राखेँ। अब यो तातेको कराईमा ठुलो चम्चाको एक चम्चा तेल पनि राखेँ। तेललाई राम्रोसँग तात्न दिने, राम्रोसँग तातेको तेलमा थोरै मेथीलाई फुराउने। मेथी हल्का यतिको ब्राउन भएर फुराइसकेपछि यसमा थोरै जिरा पनि राख्ने। अब जिरा र मेथीलाई एकैछिन फुराउने। यतिको फुराइसकेपछि जिरा र मेथी, अब भने यसमा मैले राखेँ एउटा हरियो खुर्सानी काटेको, दुईवटा सुकेको खुर्सानी। कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्न सक्नुहुन्छ हजुरले। अब भने यसमा मैले राखेँ थोरै काटेको प्याज। प्याज राखिसकेपछि यो सबै सामग्रीलाई मिडियम हिटमा राखेर एकैछिन भुट्ने। यसलाई चाहिँ हामीले हल्का गोल्डन ब्राउन हुने गरी पकाउनुपर्छ। केही बेर यतिको भुटेपछि अब भने यहाँ प्याजको कलर हल्का चेन्ज भइसकेको छ। कलर यतिको चेन्ज भइसकेपछि यसमा मैले राखेँ काटेर राखेको टमाटर। टमाटर राखिसकेपछि टमाटरलाई छिटो पकाउनका लागि चाँडो गलोस् भन्नाले स्वादअनुसार यसमा नुन राखिदिने। नुन राखेर पकाउँदा चाहिँ टमाटर अलिक चाँडै नै गल्छ। अब यसलाई राम्रोसँग चलाएर मिक्स गरिदिने। टमाटरलाई यतिको चलाएर राम्रोसँग प्याज नुनहरूसँग मिक्स गरिसकेपछि अब भने यसलाई हामीले ढाकेर मिडियम टु लो हिटमा 5 मिनट राम्रोसँग पाक्न दिने। 5 मिनट जति यसलाई हामीले लो हिटमा पकाइसकेपछि अब भने हाम्रो यो टमाटर राम्रोसँग गलिसकेको छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ। यसलाई चलाइदिउँ र जति सक्दो यसलाई हामीले यसरी पन्युबाट म्यास गरिदिउँ। गलेको टमाटर चाहिँ सजिलै म्यास हुन्छ, हजुरले यहाँ भिडियोमा देखिराख्नु भएको छ। मैले यहाँ सबै टमाटरलाई यसरी म्यास गरेर तयार गरेँ। अब भने यसमा राख्ने मसलाहरू, जसमा मैले लिएकी छु बेसार, त्यसै गरी मैले यहाँ राखेँ काटेर राखेको अदुवा मसिनो गरी, त्यसै गरी मसिनो गरी काटेको लसुन पनि राखेँ। हजुरले यसको पेस्ट पनि राख्न सक्नुहुन्छ, यसरी राख्दा पनि हुन्छ। त्यसै गरी मैले यहाँ लिएँ थोरै चिल्ली फ्लेक्स र रातो धुलो खुर्सानी। कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्नुहोला। योसँग यसमा मैले थोरै राखेँ धनियाँको धुलो। यो सबै मसला राखिसकेपछि अब यसलाई हामीले राम्रोसँग चलाइदिने। यसरी नै यो अचारलाई चलाउँदै यसमा हालेको मसलाहरूलाई केही बेर पाक्न दिने। केही बेर यसलाई यतिको पकाइसकेपछि अब भने यसमा राखेको मसलाहरू पनि राम्रोसँग पाकिसकेको छ। अब यसमा काटेर राखेको मुला हालिदिने। मुला हाले सँगसँगै यसमा मैले थोरै हरियो मटर पनि राखेँ। हरियो मटर राखिसकेपछि अब यो सबै सामग्रीलाई फेरि चलाएर मिक्स गरिदिने। सबै सामग्रीलाई चलाएर मिक्स गरिसकेपछि अब फेरि छोपेर यसलाई लो टु मिडियम हिटमा राखेर 5 मिनट राम्रोसँग पकाउने। टमाटर चाहिँ राम्रोसँग गलिसकेको छ, तर टमाटरमा रहेको पानीलाई चाहिँ सुकाउन बाँकी छ। र हामीले मुलालाई राखेर यसरी छोपिसकेपछि त्यही टमाटरमा रहेको पानीबाट यो मुला चाहिँ राम्रोसँग पाकेर तयार हुन्छ। यसरी टमाटरको रसबाट यो मुला पाक्ने भएको हुनाले यो फत्केको अचार एकदमै स्वादिलो बन्छ। यसरी यो मुलाको फत्के अचार बनाउँदा मुलालाई हामीले एकदमै धेरै गल्ने गरी पनि पकाउँदैनौँ, ठिक्क मात्र पकाउने, जसबाट चाहिँ यो मुलाको क्रन्चिनेस रहिरहोस्। यसरी पकाएको यो मुलाको फत्के अचार चाहिँ एकदमै स्वादिलो बन्छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो मुलाको अचार तयार भइसकेको छ। यसमा चाहिँ मैले मसिनो गरी काटेको हरियो धनियाँ राखिदिएँ। अब भने फटाफट बनेर तयार भएको यो मुलाको फत्केलाई सर्भ गर्ने। हजुरले यसलाई कुनै पनि बेला बनाउन सक्नुहुन्छ। एकदमै थोरै सामग्रीमा र छिट्टो बनेर तयार हुने यो स्वादिलो मुलाको फत्के अचारको रेसिपी हजुरलाई कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनु होला र यस्तै छिट्टो मिठो रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। हजुरको दिन शुभ बितोस्। थ्याङ्क यू।